स्ट्यान्डर्ड करेक्टको बेबी हो यो चाहिँ होइन साथीहरू। म बाटोमा हिँडिराखेको बेला मेरो बाइकले चाहिँ झन्नै खिच्छ, त्यही भएर मैले पक्रेर यसलाई चाहिँ खोला गर्छु, म यसलाई छोडिदिँदैछु। मुनि चाहिँ गर्न ल ब्यान्डेड करेटको बेबी हो यो चाहिँ, मैले बाटोमा हिँड्दा भेटेको झन्डै मेरो बाइकले चुच्च्यायो, त्यही भएर मैले अब उद्धार गरेर छोडिदिँदैछु। तपाईँहरूले नमार्नु होला, यो सर्पलाई भेट्नु हो भने चाहिँ यसले केही गर्दैन, नदुखे पक्रिनु हो भने छुँदा हुन्छ, छुँदा हुन्छ एकछिन ल। डर लागेको कुन सर्प हो यो भाइ? ब्यान्डेड करेट, नेपालीमा गनगुवाली, इङ्ग्लिसमा ब्यान्डेड करेट। अनि यसले मान्छे टोक्छ कि टोक्दैन? टेकेन टोकेन खिचेन ओरेन दुखाएन भने टोक्दैन, त्यतिकै जुस्का अलिकति टेक्यो भने चाहिँ टोक्छ, यो नत्र मलाई टोकि सक्दैन। हातमै खेल्दो रहेछ होइन यो, यसको त भन्छ नि त्यो चाहिँ होइन रहेछ नि। अनि भाइलाई यो सर्प समात्दाखेरि टोक्छ जस्तो आत्तिने जस्तो डर लाग्ने कुरा आउँदैन? अहिले त्यति खासै डर लाग्दैन हो म। अनि मैले सुनेको सर्प समात्ने स्टिक हुन्छ, सेफ्टी हुन्छ, भाइहरूको त सेफ्टी रहेन रहेछ, अनि के यो जोखिममा पर्दैन? यो पर्छ, बिस्तारै पक्रिनुपर्छ, त्यो स्टिक हाम्रो आउँदैछ अहिले छैन। यो राति म बाटोमा हिँडिराखेको बेला भेटिहालेँ, मेरो बाइकले झन्ने, त्यही भएर मैले यसलाई यसो खेलाएको राम्रो छ, त्यही भएर माया गरेको। यो चाहिँ एकदम तर्सिन्छ कि छुँदाखेरि, फेरि सुरुमा मान्छे त्यतिखेर पुरै छोप्नु आयो भनेर डल्लो पर्ने हुन्छ जतिसक्दो, त्यतिखेर चाहिँ मान्छे डराउँछ है, फेरि यसरी छुँदाखेरि यो तर्सिएर पुरै आउँछ पछाडि आफूतिर। ए हेर्नुहोस् कि आनन्दले बस्छ, मैले यसलाई केही गरेको छुइनँ, म यसलाई यत्तिकै छोडिदिन्छु नि। के अब यसलाई चाहिँ मार्ने विचार हो कि उद्धार गर्ने विचार हो त? यसलाई म यतै छोडिदिन्छु, यो यही बाटोमा भेटेको हो, म यहीँ यो जङ्गलको बिच छ होइन, यो म यसलाई यत्तिकै छोडिदिन्छु, यसले केही गर्दैन, यसले बरु सर्पहरू खान्छ अरू, यसलाई केही गर्न भने केही गर्दैन, हेर्नु साथमै ल म छोडिदिन्छु। ल अब यो चाहिँ छोडिदिएको हो हजुर, यो बाटोतिर आयो भने, बाटोतिर आयो भने गइहाल्छ। जान्छ यो एकदम राम्रो हुन्छ कि लाबर छुको जस्तो पो यसमा गएर धनको बर्खा हुन्छ भने खै हो बिस्तारै छ नि त्यसरी कहाँ मामा त छ्याप्की छ्याप सुन्नु बिस्तारै छ नि त्यसरी गऱ्यो यसरी मायाले गर्नु न, मैले कति मजाले फिराएको छु यो बाटो कटेर जान्छ अब यो उतै एउटा बाल्दिन त म यहाँ जङ्गलमै छोडिदिनु पऱ्यो अलिक यो साह्रो पऱ्यो यसलाई हिँड्नु कि अलिक खस्रो छ अहिले साँच्चै ऊ नाली कटाउनु हुन्छ किनभने यो खोलामा निक्लो भने त मान्छेले भेट्यो भने त यसलाई त मान्छेले भेट्यो भने त मार्छ बगाउँछ नि अहिले त यता बाल्दिन्छ यता माथि हातमा आयो त नि हातमा आएर केही हुँदैन लाइट यता बाल्दिन लु यो म जङ्गलको साइडमा छोडिदिए जान्छ अब यो मजाले यसलाई यस्तोहरूलाई चाहिँ जङ्गलै कटायो भने मात्र नत्र यता वरिपरि घुम्छ कि
त्यही भएर मान्छेले मार्न सक्छ।